ॐ नमः शिवाय। प्रस्तुत छ 2079 साल असार 13 गते सोमबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तुता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईँहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आजको तिथिमिति पञ्चाङ्गको जानकारी। आज मिति विक्रम सम्वत 2079 साल असार 13 गते सोमबार, तदनुसार ईस्वी सन् 2022 जुन 27 तारिक नलनाम संवत्सर श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, चान्द्रमान अनुसार आषाढ कृष्ण पक्ष तचलागा चतुर्दशी तिथि बिहान 5:10 त्यसपछि औँसी तिथि रहनेछ। रोहिणी नक्षत्र दिउँसो 4:27 त्यसपछि मृगशिरा नक्षत्र रहनेछ। शूल योग बिहान 8:04 त्यसपछि गण्ड योग रहनेछ। विष्टिकरण दिउँसो 4:17 त्यसपछि शकुनीकरण बिहान 5:10 अन्तिममा चतुष्पातकरण रहनेछ। आजको ग्रह गोचर। आज वृष राशिमा चन्द्रमा, मिथुन राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा प्रवर्ध योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ सेतो वार्षुल पूर्व, योगनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:12 हुनेछ। सूर्यास्त साँझ 7:02 हुनेछ। आजको व्रतचाड पर्वहरूमा दिला चन्ने पूजाको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 6:55 देखि बिहान 8:39 रहनेछ। आज यमघण्ट पूर्वाह्न 10:23 देखि मध्याह्न 12:07 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै खिर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृतबार बेला बिहान 5:11 देखि बिहान 6:55 रहनेछ। शुभबार बेला बिहान 8:39 देखि पूर्वाह्न 10:23 रहनेछ। आज लाभबार बेला दिउँसो 3:36 देखि अपराह्न 5:20 रहेको छ। अमृतबार बेला पुनः अपराह्न 5:20 देखि साँझ 7:04 रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। आदरणीय दर्शकवृन्द, मैले भनेको शुभ समयमा बीचको समयलाई लिएर काम कार्य गर्नुहुन्छ भने अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा यदि कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आफ्नो काम कार्यको क्षेत्रमा धेरै बलभन्दा पनि बुद्धिको सही सदुपयोगले कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो कार्यशैलीद्वारा अरूलाई बसमा राख्न सक्ने समय हो। आजको दिनमा आफ्ना साथीभाइ, शुभचिन्तकहरूले दिएको कुनै पनि सरसल्लाह सुझावहरू तपाईँका लागि उपयोगी बन्न सक्छन् र रोकेका कुनै पनि काम कार्यहरूलाई पुरा गर्दै बढ्न सकिने समय रहेको छ। तपाईँ कुनै पनि सामाजिक वा सामुदायिक काम कार्यको क्षेत्रमा आबद्ध रहेर काम कार्य गर्दै हुनुहुन्छ भने ती कार्यहरूलाई पनि पुरा गर्दै बढ्न सक्ने समय हो। तर कतै काम गर्दै जाँदाखेरि केही खर्चिला कामहरू भइदिन सक्छन् कि भन्ने दिन छ, त्यो कुरामा चाहिँ सजग रहनुपर्ने छ। आज कतै विवादित कार्यमा पनि फस्न सकिन्छ। यी कुराहरूबाट चाहिँ तपाईँले टाढा रहने, थोरै सजग रहेर बढ्ने कोसिस गर्दा दिनलाई राम्रोसँग अगाडि बढाउन सकिन्छ। आज काम कार्यको क्षेत्रमा अझ राम्रो सहजपनका लागि भने तपाईँले कार्यहरूलाई सीमित बनाउनुहोस्। सीमित योजनाहरूलाई पुरा गर्ने कोसिस गर्दा
प्रतिफल राम्रो मिल्नेछ र कामको मूल्याङ्कन गरेर मात्र समय खर्चिनु आवश्यक रहेको छ। आज तपाईले मेहनत गरे अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय हो, तर सोच विचार नगरिकन नयाँ क्षेत्रमा बढ्नुहुन्छ भने सबै कुरा पूरा नहुन पनि सक्छन्। आजको दिनमा थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुस्। व्यवसायी वर्गहरूका लागि आज आर्थिक आय इन्कम पक्षमा त्यस्तो नकारात्मक असर देखिँदैन, तर सामान्य खर्चहरूबाट जोगिएर नै बढ्नु राम्रो हुनेछ। सामान्य दैनिकी खरिद बिक्री गर्नका लागि भने दिन राम्रो हो। आज अनावश्यक कतै खर्च हुन्छ कि भन्ने मनमा एक प्रकारको डर भने रहन सक्छ। आज तपाईको व्यवसायिक पक्ष पनि सकारात्मक नै देखिन्छ। आफू मेहनती भएर बढ्नुहुन्छ भने मेहनत अनुसारको प्रतिफल मिल्दै जान सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धको पक्षमा केही सुधार महसुस गर्दै बढ्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धमा भावनात्मक कुराकानीहरू हुन सक्छन्। आज शैक्षिक क्षेत्रमा पनि सामान्य सुधार हुँदै जान सक्ने समय छ। केही यात्रा हुन सक्छन्। स्वास्थ्य पक्ष अनुकूल बन्दै जानेछ। समग्रमा दिन राम्रो नै हो। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुस्। आजको दिन शुभ रहोस्। टरस वृष राशि। वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज केही अवसरहरूको सूचना प्राप्त गर्न सक्ने समय बन्नेछ र काम कार्यको क्षेत्रमा केही राम्रा व्यक्तिहरूबाट केही साथ सहयोग हौसला प्राप्त गर्न सक्ने समय हो। आफू पनि केही उत्साहित भएर बढ्न सक्ने समय रहेको छ। तर तपाईले ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि आफूभन्दा ठुला व्यक्तिले साथ सहयोग दिँदै गर्दाखेरि उनीहरूको व्यवस्था गर्नुहुन्छ भने चाहिँ कतै घाटाको सामना गर्नुपर्ने हो कि त्यो कुरामा आफू सचेत रहनुपर्ने छ। आज तपाईको लक्ष्य अनुसार काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने समय हो। पारिवारिक जमघट पनि हुन सक्छ, केही रमाइलो पनि हुन सक्ने समय रहेको छ। आज कर्मचारी वर्गहरूका लागि पहिले गरेको काम कार्यको क्षेत्रमा केही सफलता प्राप्त गर्न सक्ने, खुसी प्राप्त गर्न सक्ने, जीवनमा अगाडि बढ्नका लागि थप हौसला मिल्न सक्ने समय रहेको छ। आज तपाईले केही राम्रो कार्य योजनाका साथ अगाडि बढाउन सक्ने दिन हो भने विदेशमा रहेर काम गर्दै हुनुहुन्छ भने वैदेशिक काम कार्यको क्षेत्र पनि सकारात्मक नै बन्नेछ। आज विदेशको केही प्लान गर्दै हुनुहुन्छ भने त्यसका लागि पनि राम्रो दिन हो। आज विशेष तपाईको व्यापार व्यवसायको क्षेत्रबाट पनि धन आर्जन गर्न सकिने समय रहेको छ। कार्य वातावरणलाई सकारात्मक बनाउन सक्ने, आफूभित्र रहेको खुबीको प्रदर्शन गर्न सक्ने दिन हो। आज सट्टापट्टाको कारोबारहरूलाई पनि मिलाएर बढ्न सक्ने समय रहेको छ। आय इन्कममा केही हदसम्म सुधार गर्दै बढ्न सकिने समय रहेको छ। लगानीकर्ताहरूका लागि पनि दिन राम्रो हो भने आज आफन्त बीच केही नजिकपन बढ्न सक्ने समय छ। भावनात्मक कुराहरू सेयर हुन सक्छन्। आज एकअर्कामा केही साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। प्रेम र वैवाहिक सम्बन्धको पक्षमा आज नजिकपन बढ्न सक्ने, केही आनन्दको अनुभूति गर्न सक्ने समय हो। विद्यार्थी वर्ग हुनुहुन्छ भने आज पढाइ पक्षमा प्रगतिमूलक नै देखिन्छ। केही सुधार गर्दै बढ्न सक्ने दिन हो। अध्ययनको लगावले बौद्धिक क्षेत्रलाई पनि फराकिलो बनाउँदै जान सक्ने समय रहेको छ। आज अतिरिक्त क्रियाकलाप जस्ता कुराहरूमा पनि आफूलाई सामेल गर्न सक्ने समय छ। छोटो दूरीको केही यात्राहरू पनि हुन सक्छन्। तपाईको स्वास्थ्य पक्ष सामान्य रहनेछ। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सको। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आजको दिनमा तपाईको काम कार्यको क्षेत्रमा आफ्नो योजना अनुसार अगाडि बढ्नका लागि सामान्य सङ्घर्ष महसुस गर्न सक्ने समय भने बन्नेछ। पूर्ण रूपमा तपाईको भाग्यले तपाईलाई साथ नदिन सक्छ, तर मैले यो भन्दै गर्दाखेरि सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने चाहिँ होइन। तपाईले सबै क्षेत्रमा थोरै सजग चाहिँ रहेर बढ्नुपर्ने छ। आज मेहनत अनुसारको प्रतिफल क्रमशः मिल्दै जान सक्ने समय हो, तर तपाईले हरेस खानु भएन। आज आफ्नो योजनालाई सठिक रूपमा अगाडि बढाउने कोसिस चाहिँ गर्नुहोला। तात्कालिक फाइदा नमिल्न सक्छ, तर भोलिका दिनका लागि आजको मेहनतले केही न केही सपोर्ट भने मिल्नेछ। आज
गर्दै गरेको काम कार्यको क्षेत्रमा मध्यम सफलता मिल्न सक्ने समय हो। आज तपाईले ध्यान दिनुपर्ने कुरा तपाईको काम कार्यको क्षेत्रमा अन्य व्यक्तिबाट केही हस्तक्षेप हुन सक्छ कि त्यो कुरामा आफू सजग रहनु पर्नेछ। कुनै निर्णय गर्ने कुराहरूमा पनि तपाई पछि पर्न सक्नुहुन्छ, त्यो कुरामा पनि आफू चलाख भएर बढ्ने कोसिस गर्नुहोला। सामान्य आर्थिक तनावहरू भने रहन सक्छ, आर्थिक कुराहरूलाई मिलाएर बढ्ने कोसिस गर्नुहोला। जो सागरमा थोरै कमी महसुस, कार्यमा शिथिलतापनको महसुस गर्न सक्ने समय हो, तर पूर्ण खराब दिन बन्छ भन्ने चाहिँ छैन। आज कार्य वातावरणलाई राम्रो बनाउनुहोस्। आज साथीभाइको साथ सहयोग लिएर बढ्ने कोसिस गर्नुहोस्। सबैसँग राम्रो व्यवहार गर्दा राम्रो दिन बनाउन सकिन्छ। व्यवसायी वर्गहरूका लागि आज अपरिचित व्यक्तिलाई आफ्नो गोप्य रहस्यहरू खोल्नु त्यति राम्रो नबन्न सक्छ, किनभने तपाईलाई सहयोग गर्छु भनेर आशा देखाउनेहरूले पनि आज धोका दिन सक्छन्। त्यो कुरामा सजग रहनुपर्नेछ। आज अनावश्यक झमेलाहरूबाट थोरै टाढा रहने कोसिस गर्नु हुनेछ, त्यो कुरामा ध्यान दिनुहोस्। आज पारिवारिक कुनै पनि समस्या छन् भने ती समस्याहरूलाई तपाईले सुधार गर्नका लागि सहयोगी भएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। कतै तपाईबाट सामान्य अनजानवश भए पनि गल्तीहरू भइदिन सक्छन्, त्यो कुरामा ध्यान दिनुहोस्। प्रेम र वैवाहिक सम्बन्धलाई राम्रो बनाउनका लागि एकअर्कालाई बुझेर सहयोगी भएर बढ्ने कोसिस गर्नुहोस्। विद्यार्थी वर्गहरूका लागि पूर्ण मन नफर्किन सक्छ। आज अध्ययनमा निरन्तरताका लागि लगनशील हुनु आवश्यक छ। सवारी साधनको उपयोग गर्दा थोरै सावधानी रहनुहोला। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्यान्सर, कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आर्थिक चिन्ताका विषयहरूमा थोरै कमी महसुस गर्न सक्ने, आर्थिक समस्याहरूलाई मिलाएर अगाडि बढ्न सक्ने समय रहेको छ। आज आय आम्दानीका स्रोतहरू केही फेला पर्न सक्ने समय हो वा आय आम्दानीमा केही सुधार महसुस गर्न सक्ने समय रहेको छ। अब काम कार्यको क्षेत्रमा साथीभाइहरूबाट पनि केही साथ सहयोग मिल्न सक्ने समय छ। कार्यमा तपाईँ प्रेरित भएर बढ्न सक्ने दिन हो। आज तपाईको भाग्य र परिस्थिति दुवैले साथ दिन सक्ने समय छ। समयको मूल्याङ्कन गरेर सही क्षेत्रमा बढ्ने कोसिस गर्दा फाइदा लिन सक्ने दिन हो। आज आर्थिक आय आम्दानी पक्षमा पनि केही सुधार महसुस गर्न सक्ने, केही खुसीको वातावरण माहौल छाउन सक्ने समय रहेको छ। कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईका कुनै पनि योजनाका अपुरा अधुरा कामहरूलाई पुनः अगाडि बढाउन सक्ने समय हो र आज केही कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय पनि रहेको छ। आज विशेष तपाईको कतै धन फसेको छ, त्यो धन उठेको छैन भने त्यो धनलाई उठाउने कोसिस गर्नुहोस्, प्राप्त हुन सक्छ। सम्पत्ति आदिको कारोबारबाट पनि केही लाभ लिन सक्ने समय हो भने आफ्ना कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्य लक्ष्यतिर तपाईँ उन्मुख हुन सक्ने समय रहेको छ। आफूभित्र रहेको क्षमताको सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोला। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने समय रहेको छ। धर्म कर्मतिर पनि मन लाग्नेछ। आज व्यवसाय वर्गहरूका लागि, लगानीकर्ताहरूका लागि, लगानीका लागि पनि दिन राम्रो हुने बन्नेछ। आज ऋण लेनदेनको वातावरणमा केही सहजतापनको अनुभूति गर्न सक्ने समय हो। व्यावसायिक पक्षबाट पनि तपाईले फाइदा लिँदै बढ्न सक्ने समय रहेको छ। त्यसैले काम कार्यको क्षेत्र, व्यावसायिक पक्ष तपाईका लागि आजको दिन सकारात्मक नै बन्नेछन्। परिवारमा ठूला तथा साना सदस्यहरूसँगको सम्बन्धमा सुधार आउन सक्ने समय हो। परिवारबाट पनि केही सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज पारिवारिक साथ सहयोग मिल्न सक्ने समय हो भने प्रेम र वैवाहिक सम्बन्धका कुरामा आत्मीयतापन बढ्नेछ। खुसी लिन र दिन सक्ने दिन हो। आज विद्यार्थी वर्गहरूका लागि तपाईको अध्ययनलाई सुधार गर्दै बढ्न सक्ने समय छ। गुरुजनहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। स्वास्थ्य अनुकूल रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लियो, सिंह राशि। सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईबाट केही पुरुषार्थी कामहरू हुन सक्छन्। आज काम कार्यको क्षेत्रमा केही सफलता मिल्न सक्ने समय छ। तपाईँ आफैबाट पनि केही राम्रा कामहरू, प्रशंसा योग्य कामहरू बन्न सक्ने समय रहेको छ। नोकरी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आफ्ना पदीय जिम्मेवारीहरूलाई तपाईले सहज तरिकाले वहन गर्दै बढ्न सक्ने समय पनि हो।
प्रयास गर्दा केही अवसरहरूलाई हात पार्न सक्ने समय बन्नेछ। तपाईको मेहनत लगनशीलताले केही लक्ष्यलाई सम्पादन गर्दै बढ्न सक्ने समय रहेको छ, किनभने चन्द्र गोचर तपाईको राशिबाट कर्मभावमै रहेर सकारात्मक प्रभाव बनाइरहेको अवस्था देखिन्छ। गरेको काम कार्यको क्षेत्रमा केही खुसी अनुभूति गर्न सक्ने समय हो वा केही राम्रो कामको थालनी हुन सक्ने समय पनि बन्नेछ भने आज सामाजिक कल्याणका लागि तपाईबाट केही राम्रा कामहरू पनि हुन सक्छन्। त्यसैले काम कार्यको क्षेत्र सकारात्मक बनाउन सक्ने दिन हो। प्रयास गर्दा आज दीर्घ काम कार्यहरूको क्षेत्रमा जग बसाउन सक्ने समय पनि रहेको छ। काम कार्यको वातावरण सकारात्मक अनुभव गर्न सक्ने तर केही जिम्मेवारीहरू भने बढ्न सक्ने समय पनि रहेको छ। जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्दै बढ्ने कोसिस गर्नुहोला। आफूभन्दा ठूला व्यक्तिबाट साथ सहयोग लिएर बढ्दा अझ राम्रो हुन सक्ने समय हो भने व्यवसायी वर्गहरूका लागि दिन सुलौनो नै रहेको छ। आज कारोबार बढ्न सक्छ, कारोबारहरूलाई मिलाएर बढ्न सक्ने दिन हो। दैनिकी आय इन्कम पक्षमा सुधार आउनेछ। लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो नै बन्नेछ। व्यावसायिक पक्षबाट फाइदा लिन सक्ने समय पनि हो। आज व्यापार व्यवसायको क्षेत्रमा बोलीको प्रभावले अरूको मन जित्न सक्ने समय पनि रहेको छ। तपाईको योजनामा तपाईको परिवारहरूबाट पनि साथ सहयोग मिल्न सक्ने समय रहेको छ। पारिवारिक व्यावहारिक कुराहरूलाई पनि मिलाएर बढ्न सक्ने समय हो। राजनीतिक जीवन पनि सकारात्मक बन्नेछ। आज प्रेम जीवनमा एकअर्का बीच निकटपनको अनुभूति गर्न सक्ने समय हो। आफ्नो प्रेम सम्बन्धलाई राम्रो बनाउनका लागि थोरै समय खर्चिने प्रयास पनि गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि जोस सागर बन्नेछ। तपाईको स्वास्थ्य पक्ष सकारात्मक नै रहनेछ। समग्रमा दिन फलदायी नै देखिन्छ। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुस्। आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा बुद्धिको विकास हुन सक्ने समय हो। आज सृजनशील क्षमता बढ्नेछ। केही नयाँ नयाँ कुराहरू सिक्ने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। तर कुरा काट्नेहरूको पछि लागेर आफ्नो समय बर्बाद भने नगर्नुहोला। आफ्नो योजनातर्फ तपाईँ लगनशील भएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। केही राम्रा अवसरहरूको खोजी गर्दै बढ्ने कोसिस गर्दा पछिका दिनमा फाइदा पुग्नेछ। आज आँटेका काम कार्यको क्षेत्रमा काम कार्यहरू अगाडि त बढ्नेछन्, तर सबै काम कार्यहरू पुरा हुन्छन् नै भन्ने चाहिँ छैन। तर निराश हुनुपर्ने अवस्था पनि देखिँदैन। तपाईँले मेहनतका साथ अगाडि बढ्नु भएमा सफलता क्रमशः मिल्दै जान सक्ने समय हो। कुनै सेवामूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने मन खुसी रहन सक्छ। आज समय सापेक्षी भएर समयको मूल्याङ्कन गरेर बढ्ने कोसिस गर्नुहोला। बौद्धिक प्राज्ञिक क्षेत्रहरूमा अग्रसर हुन सक्ने अवसर जुट्न सक्ने दिन पनि हो। आजको मेहनतले भोलिका दिनहरूलाई राम्रो बनाउन सकिन्छ। विशेष तपाईका कुनै पनि योजना छन् भने ती योजनाहरूलाई गोप्य राखेर अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने समय हो। लेनदेनको कुराहरूलाई मिलाउँदै बढ्न सक्ने समय छ। व्यावसायिक आय इन्कम पक्षमा क्रमशः सुधार महसुस गर्दै जान सक्ने, खुसी मिल्दै जान सक्ने समय पनि रहेको छ। आजको दिन त्यस्तो आत्तिहाल्नु पर्ने अवस्था चाहिँ छैन। तर तपाईले अन्य व्यक्तिहरूसँग संगत गर्दै हुनुहुन्छ भने सबै व्यक्तिहरू राम्रा हुन्छन् भन्ने चाहिँ छैन। त्यसैले व्यक्तित्वलाई पहिचान गरेर मात्र संगत गर्नु राम्रो हुनेछ। अन्यथा केही घाटाको सृजना आइपर्न सक्ने दिन पनि रहेको छ। यो कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आजको दिनमा गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा केही सुधार महसुस गर्न सक्ने समय रहेको छ। पारिवारिक भावनालाई बुझेर बढ्ने कोसिस गर्नुहोस्। कुनै महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने परिवारबीच छलफल गरेर बढ्नु राम्रो हुनेछ। तपाईको प्रेमीको साथ सहयोगले गर्दाखेरि थकान तनावहरू थोरै कम महसुस गर्न सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज पढाइ पक्षमा सुधार आउन सक्ने समय हो भने स्वास्थ्य पक्षमा कुनै नकारात्मक असरहरू थिए भने क्रमशः सुधार हुँदै जान सक्ने समय बन्नेछ। समग्रमा दिन सकारात्मक नै देखिन्छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुस्। आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज आफ्नो काम कार्यको क्षेत्रमा सामान्य दौडधुप, सामान्य सङ्घर्ष भने रहन सक्ने समय रहेको छ। आज
तपाईँ काम कार्यको क्षेत्रमा हुनुहुन्छ, कर्मचारी वर्ग हुनुहुन्छ भने चिताए अनुसारका सबै काम कार्यहरू पूरा हुन केही गाह्रो परिस्थिति बनिन सक्ने समय हो। सामान्य चुनौतीहरू रहन सक्छन्, तर आत्तिनुपर्ने अवस्था छैन। तपाईँले विशेष धैर्य भएर लगनशील भएर अगाडि बढ्नुहुन्छ भने काम कार्यहरूलाई क्रमशः पूरा गर्दै जान सक्ने समय रहेको छ। मैले भन्नुको तात्पर्य तात्कालिक फाइदा भने मध्यम रहन सक्छ, तर आजको मेहनतले नै तपाईँको भोलिको दिनहरू राम्रो बन्ने हो। त्यसैले मानसिक चिन्ता हटाएर सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्दा दिनचर्या राम्रोसँग बित्नेछ। आज सहकर्मी र सहयोगीबाट भने अपेक्षाकृत साथ सहयोग पूर्ण रूपमा नमिल्न सक्छ। आज सफलता प्राप्त गर्नका लागि सामान्य सङ्घर्षहरूसँग डटेर सामना गर्दै बढ्नुपर्ने समय हो भने आज आफ्नो कमी कमजोरीलाई सुधार गर्ने कोसिस गर्नुहोस्। सकारात्मक बाटोलाई पहिचान गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने दोहोर्याएर गरेको कामले तपाईँलाई सफलता दिलाउनेछ। आज काम कार्यको वातावरणलाई राम्रो बनाउने कोसिस गर्नुहोस्। बोली र व्यवहारमा ध्यान दिनुहोस्। ठुला व्यक्तिको आदर सत्कारका साथ बढ्ने कोसिस गर्दा कार्य वातावरणलाई राम्रो बनाएर अगाडि बढ्न सकिन्छ। आज व्यवसायी वर्गहरूका लागि तपाईँको आय इन्कम पक्ष मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन हो। पूर्ण रूपमा सन्तुष्टि नमिल्न सक्छ। आज ध्यान दिनुपर्ने कुरा, कुनै पनि लोभ लालचमा परेर नयाँ लगानी गरिहाल्नु त्यति राम्रो भने नहुन सक्छ। त्यो कुरामा तपाईँले विशेष ख्याल गर्नुहोला। कुनै पनि ठुलो कारोबार गर्दै हुनुहुन्छ भने सोच विचारका साथ गर्नु राम्रो हुनेछ। आज तपाईँको लेनदेनको कुरामा पनि विशेष ध्यान दिनुपर्ने छ भने आज पारिवारिक सम्बन्धको कुरामा सामान्य उतार चढाव महसुस गर्न सक्ने समय हो। त्यो कुरालाई मिलाएर बढ्ने कोसिस गर्नुहोस्। प्रेममा आज मनमुटावका साथ केही मन कमजोर बनिदिन सक्ने समय रहेको छ। प्रेमीको भावना बुझेर बढ्ने कोसिस गर्नुहोला। आज परीक्षा प्रतियोगिताका लागि थोरै धैर्य भएर बढ्नु राम्रो हुनेछ। अस्वस्थताको अनुभूति हुन सक्ने समय हो। आज यात्रा गर्दा थोरै सजग रहनुहोला। आजका लागि शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह्यो। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज काम कार्यको क्षेत्रमा केही आराम महसुस गर्न सक्ने समय हो। आशा गरेझै केही परिणामहरू सकारात्मक रूपमा प्राप्त हुन सक्ने समय रहेको छ। आज कर्मचारी कामदार वर्गहरूका लागि प्रगतिमूलक काम कार्यको पथमा तपाईँ अग्रसर हुन सक्ने समय हो। छोटो समयमा पनि केही उपलब्धिहरू हासिल हुन सक्छन्। आज कार्यक्षेत्रमा सामान्य चुनौतीहरूलाई तपाईँले समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। गरेको काम कार्यको क्षेत्रमा केही प्रशंसा पनि प्राप्त गर्न सक्ने समय हो। आज कुनै पनि सामाजिक समारोहको क्षेत्रमा सरिक हुँदै हुनुहुन्छ भने आज केही आकर्षक उपहारहरू प्राप्त गर्न सक्ने समय बन्नेछ। कामदेखि बाहिर अतिरिक्त गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने समय बन्नेछ। आफन्त बन्धु बान्धवहरूबाट पनि तपाईँलाई केही साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। साथीभाइसँगको केही भेटघाट वा रमाइलो वार्तालाप पनि हुन सक्ने समय बन्नेछ। असल मित्रजनहरूसँग नजिक बढ्न सक्ने समय हो। केही मनोरञ्जनात्मक क्षेत्रमा तपाईँ सरिक हुन सक्ने समय रहेको छ। दिनचर्या आफूले योजना बनाएअनुसार अगाडि बढ्न सक्ने समय रहेको छ, तर थोरै आफैमा हेलचेक्राइ पञ्चे बढ्न सक्छ कि त्यो कुरामा तपाईँले कन्ट्रोल गरेर बढ्नु आवश्यक रहेको छ। आज व्यवसायी वर्गहरूका लागि तपाईँको व्यावसायिक वातावरण सहज रूपमा अगाडि बढ्न सक्ने समय हो। आगामी दिनका लागि अझ सुदृढ रूपमा अगाडि बढ्न सकिने समय रहेको छ। व्यावसायिक आय इन्कम पक्षमा सुधार ल्याउन सक्ने समय हो। मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि पनि दिन राम्रो नै देखिन्छ। पारिवारिक जीवनमा आफन्तमा पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने रमाइलो भेटघाटको कुनै पनि अवसर जुट्न सक्छ। आज प्रेम सम्बन्धमा आज प्रेमीको भावनालाई बुझ्न सक्ने समय हो। तपाईँको सोच र खोजले गर्दाखेरि जीवनलाई सकारात्मक बाटोमा अगाडि बढाउन सक्ने समय पनि रहेको छ। घुमफिर मनोरञ्जनका कुरामा पनि ध्यान जान सक्ने समय हो। रमाइलो गर्दाखेरि सामान्य कतै खर्च पो भइदिन सक्छ कि त्यो कुरामा चाहिँ तपाईँले विचार पुर्याउनु पर्नेछ। आज विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक नै देखिन्छ। अतिरिक्त कला मनोरञ्जनको क्षेत्रमा पनि मन जान सक्ने समय हो। स्वास्थ्य पक्ष तपाईँको सकारात्मक नै देखिन्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि।
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन सकारात्मक बन्नेछ। आज केही रोजगारीको क्षेत्रमा अगाडि बढ्न सक्ने समय हो। आज कर्मचारी कामदार वर्ग हुनुहुन्छ भने साहसीमूलक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय बन्नेछ। दैनिकी जीवनचर्या सकारात्मक रूपमा बढ्न सक्ने समय हो। तपाईँको काम कार्य लिएर नयाँ परियोजनाहरू पनि बन्न सक्छन्। मेहनत गर्दा केही उपलब्धिका स्रोतहरू फेला पर्न सक्ने समय पनि रहेको छ। आज दिगो कामको अवसरहरू प्राप्त गर्न सक्ने समय हो। ईर्ष्यालु व्यक्तिहरूलाई जितेर बढ्न सक्ने समय हो। यदि कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने आज तपाईँको मेहनतले सफलता प्राप्त गर्न सक्ने समय बन्नेछ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष सकारात्मक नै बन्नेछ। आज तपाईँका साथीभाइसँग पनि केही निकटपन बन्न सक्ने समय बन्नेछ। सामाजिक काम कार्यको क्षेत्रमा लगनशीलतापन बढ्न सक्ने, आफ्नो जिम्मेवारीप्रति लगनशीलतापन बढ्न सक्ने समय पनि बन्नेछ। कार्य वातावरणलाई जतिसक्दो राम्रो बनाउने कोसिस गर्दै बढ्न सक्ने दिन पनि हो। आफूभित्र रहेको क्षमतालाई सही सदुपयोग गर्दै बढ्न सकिने समय बन्नेछ। आजको दिन कार्य वातावरण सकारात्मक रहनेछ। साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। आज व्यापार व्यवसायको क्षेत्रमा आर्थिक लाभ मिल्ने योजनामा अगाडि बढ्न सक्ने समय छ। आज व्यावसायिक वातावरण सहज बनाउन सक्ने समय रहेको छ। तपाईँले दिनलाई राम्रो बनाउनका लागि धार्मिक आस्था राखेर बढ्नु तपाईँका लागि अझ राम्रो बन्नेछ। सामाजिक सक्रियता पनि बढ्न सक्ने दिन पनि हो। तपाईँको पारिवारिक सम्बन्धमा कुनै पनि समस्याहरू थिए भने ती समस्याहरूलाई क्रमशः सुधार गर्दै जान सक्ने समय बन्नेछ। आज माओलीसँगको सम्बन्धमा पनि केही सुधार ल्याउन सकिने समय रहेको छ। प्रेम सम्बन्धलाई सुमधुर बनाउनका लागि थोरै समय दिएर बढ्ने कोसिस गर्नुहोस्। प्रेम सम्बन्धमा सुधार आउनेछ। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा पनि केही खुसी महसुस गर्न सक्ने समय हो। प्रतिफल राम्रो मिल्दै जाँदाखेरि अध्ययनप्रतिको लगाव बढ्नेछ। स्वास्थ्य पक्ष सबल देखिन्छ। समग्रमा तपाईँका लागि आजको दिन लाभदायी नै रहेको छ। शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ आज तपाईँले हातमा आएको अवसरलाई सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोला, अन्यथा केही घाटाको सामना गर्नुपर्ने अवस्था आउन सक्छ। आज अवसरहरूको सही पहिचान गरेर बढ्नु नै तपाईँका लागि लाभदायी बन्नेछ। काम कार्यको क्षेत्रमा मेहनत गरे अनुसार प्रतिफल मिल्दै जान सक्ने समय रहेको छ। समयको मूल्याङ्कन गरेर बढ्ने कोसिस गर्नुहोस्। तपाईँको मेहनतीपनले गर्दाखेरि आज परिस्थितिलाई सहज बनाउँदै जान सक्ने र दिन क्रमशः सुधारोन्मुख समय बन्नेछ। कर्मचारी कामदार वर्ग हुनुहुन्छ भने कुनै काम कार्यका लागि प्रतीक्षा गरिराख्नु भएको छ वा मेहनतको परिणाम खोजिराख्नु भएको छ भने केही परिणाम हात लाग्न सक्ने समय पनि बन्नेछ। आज तपाईँका सहयोगीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। असल मित्रजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। यो कुराले थप मनोबल बढाउनका लागि मद्दत पुग्नेछ, तर छिट्टो अरूलाई विश्वास भने नगर्नुहोला। आज नयाँ परिचित व्यक्तिसँग चाहिँ छिट्टो हात मिलाउनु त्यति राम्रो नबन्न सक्छ। त्यो कुरामा तपाईँले विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज आफ्नो काम कार्यको क्षेत्रमा सामान्य प्रतिस्पर्धीहरू पनि आइपर्न सक्छन्। डटेर सामना गर्दै बढ्नुपर्ने समय रहेको छ। दिन त्यस्तो खराब छैन। तपाईँको बल बुद्धिले भ्याएसम्म आफ्नो काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। तर सबै कार्यहरू केही राम्रो हुँदै पनि केही मन चित्त नबुझे जस्तो केही कार्यहरू सामान्य रूपमा अधुरै भने रहन सक्छ कि भन्ने दिन हो। व्यवसायी वर्गहरूका लागि धेरै कर्ममा विश्वास गरेर बढ्नुपर्ने समय रहेको छ भने आज व्यावसायिक आय इन्कम पक्षलाई सुधार गर्दै बढ्न सक्ने समय हो। पारिवारिक साथ सहयोग लिएर बढ्नु राम्रो हुनेछ। आज परिवारको सल्लाह सुझाव तपाईँका लागि शिरोधार्य गर्दा राम्रो हुनेछ। प्रेम सम्बन्धमा एकअर्कामा साथ सहयोगको भावनामा सुधार आउन सक्ने समय हो। मानसिक शान्ति मिल्ने क्षेत्रमा अगाडि बढ्नुहोस्। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा क्रमशः सुधार गर्दै जान सक्ने समय रहेको छ। मनलाई थोरै स्थिर गरेर बढ्ने कोसिस गर्नुहोला। धेरै चिन्ता तनाव कुनै पनि कुरामा नलिनु जाती हुनेछ। योगा व्यायाम गरेर बढ्दा दिनलाई अझ राम्रो बनाउन सकिन्छ। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर
दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज केही नयाँ काम कार्यको क्षेत्रमा बढ्दै हुनुहुन्छ भने तपाईँले थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नु राम्रो हुनेछ। धार्मिक कार्यहरूमा रुचि राखेर आध्यात्मिक आस्थाका साथ बढ्दाखेरि दिनलाई राम्रो रूपमा अगाडि बढाउन सकिन्छ। सामाजिक काम कार्यको क्षेत्रमा केही सक्रियतापन बढ्न सक्छ वा तपाईँको काम कार्यको क्षेत्रमा केही जिम्मेवारीहरू पनि बढ्न सक्छन्। जिम्मेवारीहरूलाई चाहिँ सही ढङ्गले व्यवस्थित गर्दै बढ्ने कोसिस भने गर्नुहोला। काम कार्यमा प्रतिफलका लागि थोरै धैर्यता गर्नुहोस्। धेरै हतार कुनै पनि कुरामा नगर्दा राम्रो हुनेछ। आज तपाईँको आफ्नो प्रयासले रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय हो। सामान्य रूपमा प्रतिफल मिल्दै जान सक्ने समय रहेको छ, तर तपाईँले आफैमा थोरै हेलचेक्राइपन चाहिँ बढ्न सक्छ कि त्यो कुरामा कन्ट्रोल गरेर बढ्नुपर्नेछ। कर्मचारी कामदार वर्गहरूका लागि आज अरूबाट धेरै अपेक्षा पनि नगर्नुहोस्। आफ्नो जिम्मेवारीप्रति आफै नै मेहनती भएर बढ्ने कोसिस गर्नुहोला। कुनै पनि कुरामा कुनै हतार गर्नुहुन्छ, हडबडी गर्नुहुन्छ भने चाहिँ सामान्य रूपमा काम बिग्रिन सक्छ। त्यो कुरालाई तपाईँले ख्याल गरेर बढ्नुपर्ने समय पनि बन्नेछ। आज मनमा थोरै दोधारपन रहन सक्ने समय हो। सठिक निर्णय लिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने काम कार्यको वातावरणलाई राम्रो बनाउनका लागि व्यवहारमा पनि विचार पुर्याएर बढ्नुहोला। व्यवसायी वर्गहरूका लागि पहिलेको प्रतिफल अनुसार घर व्यवहारहरू सहज रूपमा चल्न सक्ने समय हो। नयाँ उपलब्धिका लागि नयाँ योजनाका साथ बढ्नुपर्ने समय पनि रहेको छ। कुनै पुराना कुराले मनलाई थोरै भावुक पनि बनाउन सक्छ। तपाईँ मनैबाट एकदम आत्मविश्वासका साथ बढ्नुपर्ने समय पनि रहेको छ। सबैसँग व्यवहार राम्रो बनाउनुहोस्। कारोबारमा विश्वास गरेकाहरूले कतै धोका दिन सक्छन् कि त्यो कुरामा चलाख भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज पारिवारिक केही समस्याहरूलाई तपाईँले व्यवस्थापन गर्दै बढ्नुपर्ने समस्याहरू आइपर्न सक्छन्, त्यो कुरामा ध्यान दिनुहोला। आज मानसिक तनाव सामान्य रूपमा रहन सक्छ, तर सकारात्मक सोचका साथ बढ्नुहोला। तपाईँको प्रेमीको साथ सहयोग भने प्राप्त गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि मेहनत अनुसार सामान्य रूपमा प्रतिफल मिल्न सक्ने समय हो। स्वास्थ्य पक्षमा थोरै केयर गरेर बढ्नु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज काम कार्यको क्षेत्रमा सहकर्मीहरूबाट साथ सहयोग मिल्न सक्ने समय हो। तपाईँको छरछिमेकमा कुनै पनि प्रभाव नकारात्मक असर परिरहेको छ भने ती कुराहरूलाई मिलाएर बढ्न सक्ने, छरछिमेकमा नजिकपन बढ्न सक्ने समय रहेको छ। कुनै पनि काम गर्दै हुनुहुन्छ भने छोटो समयमा केही प्रतिफल प्राप्त गर्न सक्ने समय पनि हो। कर्मचारी कामदार वर्गहरूका लागि अपुरा योजनाहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। दैनिकी जीवनचर्या सकारात्मक रूपमा अगाडि बढ्नेछ। सहकर्मी साथीभाइहरूबाट पनि आज केही साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। तपाईँ रोजगारीको क्षेत्रमा हुनुहुन्छ वा व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने दुवै पक्षका लागि दिन महत्त्वपूर्ण बन्नेछ। कुनै महत्त्वपूर्ण निर्णय गरेर बढ्नका लागि दिन राम्रो हो, किनभने आफैमा आत्मविश्वास बढ्न सक्ने समय रहेको छ। आँटे अनुसारका काम कार्यको क्षेत्रमा सफलता मिल्दै जान सक्ने समय हो। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्दै बढ्न सक्ने, तपाईँको दैनिकी जीवनचर्यामा केही सकारात्मक परिवर्तन ल्याउन सक्ने समय पनि बन्नेछ। केही नयाँ अवसरहरूबाट लाभ लिन सक्ने समय हो भने साथीभाइसँगको भेटघाटले मनमा प्रसन्नता छाउन सक्ने समय रहेको छ। आज पुरुषार्थीपन बढ्न सक्ने समय पनि हो। कार्य वातावरणलाई सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने समय छ। व्यवसायी वर्गहरूका लागि लाभ लिन सक्ने समय हो। आर्थिक आय इन्कम पक्षलाई सुधार गर्न सक्ने समय छ। व्यावसायिक वा कामको सिलसिलामा केही महत्त्वपूर्ण यात्राहरू हुन सक्छन्। यात्रा राम्रो नै बन्नेछ। आज तपाईँको व्यावसायिक पक्ष पनि सकारात्मक नै देखिन्छ। परिवारमा सरसल्लाह सुझाव हुन सक्ने समय हो। दाजुभाइ दिदीबहिनीसँग पनि सरसल्लाह सुझाव हुन सक्ने समय रहेको छ। यसको लाभ लिएर बढ्ने कोसिस गर्नुहोस्। आजको दिनमा इष्टमित्रमा राम्रो भावना बढ्न सक्ने समय छ। प्रेमीको साथ सहयोगले दिनचर्या केही राम्रो बन्न सक्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइप्रतिको लगनशीलता पनि बढ्न सक्ने समय हो। बौद्धिक विकासका कार्यहरूमा अग्रसर हुन सक्ने दिन छ। स्वास्थ्य पक्षमा पनि केही राम्रो हुन सक्ने दिन हो भने
समग्र पक्ष तपाईका लागि राम्रो छ, त्यसैले आफ्नो सोच अनुसार दिनचर्यालाई राम्रो बनाउनका लागि आफ्नो योजनामा बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल, मासिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्र गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज तरिकाले व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।